आजको क्लासमा हामीहरू बीबीएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको च्याप्टर 6 यानि कि कमन स्टक फन्डामेन्टल्स अर्थात् साधारण शेयरका आधारहरूको बारेमा छलफल गर्नेछौँ र हामीहरूलाई फाइनल एक्जाममा चाहिँ कि त यो च्याप्टरबाट कि त च्याप्टर 8 बाट एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। अर्थात् हामीलाई यदि च्याप्टर 8 बाट फाइनल एक्जाममा एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोध्यो भने यो च्याप्टरबाट फाइनल एक्जाममा कुनै पनि किसिमको प्रोब्लम सोध्दैन भने यदि यो च्याप्टरबाट फाइनल एक्जाममा 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम आयो भने च्याप्टर 8 बाट चाहिँ हामीलाई कुनै पनि किसिमको प्रोब्लम फाइनल एक्जाममा सोध्दैन। यानि कि यो दुईटा च्याप्टर चाहिँ उस्तै किसिमको भएको कारणले गर्दाखेरि एउटै प्याटर्नका च्याप्टर भएको कारणले गर्दाखेरि अप्सन च्याप्टरहरू हुन्। ल हामीलाई त अब सुरुमै लाग्न थालिहाल्छ क्या योबाट त आउन पनि सक्ने रहेछ नआउन पनि सक्ने रहेछ यसलाई त म पढ्दिनँ भनेर यसलाई इग्नोर गर्ने हामीहरू गल्ती चाहिँ नगरौँ ल। किनभने अत्यन्तै धेरै सजिला च्याप्टरहरू छन् हैन। च्याप्टर 6 बाट अथवा च्याप्टर 8 बाट जुनसुकै च्याप्टरबाट प्रोब्लम सोधे पनि हामीले प्र्याक्टिसै नगरी पनि यहाँ भनेको कुरालाई चाहिँ ध्यान दिएर सुन्यौँ भनेको कुराहरूलाई ध्यान दिएर हेऱ्यौँ भने मात्रै पनि जस्तोसुकै प्रोब्लमहरू यो च्याप्टर 6 च्याप्टर 8 बाट आए पनि हामीहरू फाइनल एक्जाममा सजिलै तरिकाले मिलाउन सक्ने अवस्थामा चाहिँ पुग्छौँ है। अब आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो साधारण शेयरका आधारहरूको अलिकति बेसिक कन्सेप्टलाई कोट्याउने कोसिस गर्नेछौँ। यसको थ्योरिटिकल कुराहरू हामीले धेरै जानिराख्नु पर्दैन हैन। त्यहाँभन्दा पश्चात गएर चाहिँ हामीहरू यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका र सोध्न सक्ने प्रत्येक न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। अब यो साधारण शेयर भनेको कुरा त हामीले 11 12 फर्स्ट सेकेन्ड थर्ड इयरमा पनि सुन्दै आएको कुरा हो। यो फोर्थ इयरमा पनि हामीले सुरुदेखि सुन्दै आएको कुरा हो। शेयर भनेको के हो भन्ने कुरामा त हामीलाई केही पनि समस्या हुँदैन। जस्तै यो च्याप्टरलाई नि एउटा एक्जाम्पलबाट कसरी बुझ्न सकिन्छ भने जस्तै राम भनेको को हो। रामको नाम त हामीले सुरुदेखि सुन्दै आइराखेका छौँ नि त। अब रामको बारेमा अझै धेरै जानकारी हासिल गर्नु पर्यो भने राम को हुन्, राम कहाँ बस्छन्, ऊ के खान्छन्, उसले कति कमाउँछन् हैन, उसको सङ्गत कस्तो छ हैन, उसको पारिवारिक पृष्ठभूमि के हो भनेर यावत कुराहरू हामीहरू रामको बारेमा खोतल्न थाल्छौँ नि त। त्यस्तै शेयरका आधारहरू साधारण शेयरका आधारहरू भनेको चाहिँ शेयरभित्र भएका कुराहरूलाई चाहिँ खोदल्ने कोसिस चाहिँ हामीहरू यो च्याप्टरमा गर्छौँ। अरू धेरै कुरा हामीले यहाँनिर केही बुझिराख्नु पर्दैन ल। एउटा शेयरभित्र के विशेषताहरू हुन्छन्, यसका फाइदाहरू यसका बेफाइदाहरू, शेयरले कति कमाउँछ, यसको भ्यालु के छ बजारमा हो, यो यावत कुराहरू सिकाउने काम चाहिँ हामीलाई यो च्याप्टरले गर्छ। र सबैभन्दा सुरुमा ल अब म एकैचोटि न्युमेरिकल पार्टतिर कन्भर्ट भइहाल्ने ल। एकैचोटि न्युमेरिकल पार्टतिर हामीहरू कुदिहाल्छौँ न। यहाँबाट थ्योरिटिकल क्वेसन पनि हामीलाई त्यति धेरै फाइनल एक्जाममा सोध्दैन, त्यही भएर थ्योरिटिकल कुराहरूलाई धेरै फोकस गरिराख्नु पर्दैन। अघि भनेको अलिकति कुरा बुझ्दाखेरि यो च्याप्टरलाई पुगिहाल्छ ल। अब सबैभन्दा सुरुमा हामीले नि एउटा फर्मुला जान्नुपर्ने हुन्छ, बुक भ्यालु पर शेयर BVPS भन्छ। यो बुक भ्यालु पर शेयर निकाल्ने फर्मुला त हामीले 12 मा पनि पढेको, फर्स्ट इयरमा पनि, सेकेन्ड इयरमा पनि, थर्ड यो त पढ्दै आएको फर्मुला हो। यसमा पनि केही गाह्रो हुँदैन। बुक भ्यालु पर शेयर यानि कि एउटा शेयरको भ्यालु कति हो त त्यो निकाल्नका लागि टोटल बुक भ्यालु अथवा नेटवर्थ ल। टोटल बुक भ्यालु र नेटवर्थ भन्नु एउटै हो। टोटल बुक भ्यालु अथवा नेटवर्थलाई नम्बर अफ कमन शेयर आउटस्ट्यान्डिङले हामीले भाग गर्नुपर्ने हुन्छ। नम्बर अफ कमन शेयर आउटस्ट्यान्डिङ त हामीलाई क्वेसनले नि दिएकै हुन्छ। कुनै पनि कम्पनीको कमन शेयर आउटस्ट्यान्डिङ कति छ भन्ने इन्फर्मेसन क्वेसनमै दिएको हुन्छ। यसमा केही टाउको दुखाइ हामीलाई भएन। यो टोटल बुक भ्यालु चाहिँ कहिलेकाहीँ डाइरेक्टली नदिएको पनि हुनसक्छ क्या। त्यस्तो अवस्थामा यो टोटल बुक भ्यालु निकाल्नका लागि चाहिँ कमन स्टकमा एडिसनल पेड इन क्यापिटल र हामीले के जोड्नुपर्ने हुन्छ, रिटेन अर्निङ जोडेर निकाल्नुपर्ने हुन्छ। यो भयो हामीहरूको फर्स्ट फर्मुला भयो ल। बुक भ्यालु पर शेयर निकाल्नुपर्ने हुनसक्छ, त्यस्तो गाह्रो खालको केही छैन है यो च्याप्टर। त्यहाँभन्दा पछाडि अर्निङ पर शेयर यानि कि एउटा शेयरले कति कमायो भनेर हामीले निकाल्नुपर्ने हुन्छ क्या। अर्निङ पर शेयर निकाल्नका लागि नेट इन्कम जम्मा कति कमाइ भएको छ डिभाइड बाई नम्बर अफ कमन शेयर आउटस्ट्यान्डिङ, त्यसलाई जम्मा शेयरको सङ्ख्याले भाग गर्यो भने एउटा शेयरको कमाइ आउँछ क्या। जम्मा आम्दानीलाई जम्मा शेयरको सङ्ख्याले भाग गर्ने बित्तिकै के आउँदो रहेछ, एउटा शेयरको आम्दानी आउँदो रहेछ, एउटा शेयरले कमाएको पोर्सन आउँदो रहेछ ल। त्यही भएर अर्निङ पर शेयर भनेको के रहेछ, नेट इन्कमका पनि नम्बर अफ कमन शेयर आउटस्ट्यान्डिङ रहेछ। यो पनि फर्मुला हामीहरूको युज हुनसक्छ ल हिसाब गर्दै जाँदाखेरि। त्यहाँभन्दा पछाडि प्राइस अर्निङ रेसियो PE निकाल्नुपर्ने हुन्छ ल। प्राइस अर्निङ रेसियो निकाल्नका लागि चाहिँ MPS भन्छ क्या, मार्केट प्राइस अफ शेयर। मार्केटमा शेयरको प्राइस कति छ त्यसलाई एउटा शेयरले कति कमाएको छ EPS ले भाग गर्यो भने के आउँदो रहेछ, प्राइस अर्निङ रेसियो आउँदो रहेछ ल। प्राइस अर्निङ रेसियो भनेको MPS मार्केट प्राइस पर शेयरका मुनि अर्निङ पर शेयर हुँदो रहेछ। यो जहिले पनि टाइम्समा आउँछ। यसको बारेमा हामीहरू डिटेलमा डिस्कस हिसाब गर्दाखेरि गर्नेछौँ ल। त्यसैगरी अर्को एउटा फर्मुला हामीले जानिराख्नुपर्ने हुन्छ, डिभिडेन्ड यील्ड रेसियो भन्छ क्या। डिभिडेन्ड यील्ड DY निकाल्नुपर्ने हुन्छ। मार्केट प्राइसको आधारमा मार्केट प्राइसको कति प्रतिशत चाहिँ डिभिडेन्ड पाइराखेको छ त त्यो निकाल्नुपर्ने हुन्छ, जसका लागि DPS डिभाइडेड बाई MPS हुन्छ ल। डिभिडेन्ड पर शेयरका मुनि के हुन्छ, मार्केट प्राइस पर शेयर इन्टु 100 गरेर हामीले डिभिडेन्ड यील्ड रेसियो निकाल्नुपर्ने हुन्छ। केही गाह्रो छैन है, अप्ठ्यारो केही छैन। यो फर्मुलै अहिले नजान्दा पनि केही फरक
पर्नेवाला छैन। जस्ट मैले अघि नै भने नि सुन्नु मात्रै पर्यो, हेर्नु मात्रै पर्यो, यसमा प्र्याक्टिस पनि केही चाहिँदैन। कति सजिलो च्याप्टर छ। यो त पास बनाउनका लागि विद्यार्थी पास हुन्, गरी खाउन्, मार्क्स धेरै ल्याउन्, 90 कटाउन्, 100मा 49, 100मा 100 ल्याउन् भन्नका लागि मात्रै दिएको च्याप्टर हो क्या। यो केही नै छैन, कति हावादारी च्याप्टर छ। त्यहाँभन्दा पछाडि नि नम्बर अफ सेयर आफ्टर स्टक डिभिडेन्ड भनेको कम्पनीले नि एउटा क्यास डिभिडेन्ड दिएको हुन्छ, एउटा स्टक डिभिडेन्ड दिएको हुन्छ सेयरमा लगानी गरिसके पछाडि। यो चाहिँ नम्बर अफ सेयर आफ्टर स्टक डिभिडेन्ड। कम्पनीले स्टक डिभिडेन्ड दिइसके पछाडिको नम्बर अफ सेयर चाहिँ कति हुन्छ भनेर हामीलाई निकाल्नु भन्नु भने नम्बर अफ सेयर आफ्टर स्टक डिभिडेन्ड निकाल्नका लागि नम्बर अफ सेयर बिफोर स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि त्यो कतिवटा सेयर थियो अनि टाइम्स 1 प्लस स्टक डिभिडेन्ड रेट भनेर हामीले गर्नुपर्ने हुन्छ। ल यसको बारेमा पनि टाउको अहिले नदुखाउँ। स्टक डिभिडेन्ड दिँदाखेरि सेयरको सङ्ख्या थपिँदै जाने हो। एकछिनमा हिसाब गर्दाखेरि योसित रिलेटेड हिसाब पनि आउँछ, म बुझाइहाल्छु। अहिले जस्ट सुन्ने मात्रै। ल नम्बर अफ सेयर आफ्टर स्टक डिभिडेन्ड भनेको स्टक डिभिडेन्ड दिइसके पछाडिको नम्बर अफ सेयर कति हुन्छ भनेर निकाल्नका लागि नम्बर अफ सेयर बिफोर स्टक डिभिडेन्ड दिनुभन्दा अगाडिको सेयर कति छ अनि 1 प्लस स्टक डिभिडेन्ड रेट कति प्रतिशत चाहिँ स्टक डिभिडेन्ड दिएको हो त्यो हामीलाई रेट दिएकै हुन्छ। त्यो रेट यहाँ ल्याएर राख्ने बित्तिकै हामीहरूको नम्बर अफ सेयर आफ्टर स्टक डिभिडेन्ड आइहाल्छ। ल त्यहाँभन्दा पछाडि एमपिएस आफ्टर स्टक डिभिडेन्ड भनेर आउँछ। एमपिएस आफ्टर स्टक डिभिडेन्ड भनेको मार्केट प्राइस सेयर आफ्टर स्टक डिभिडेन्ड। बजारमा चाहिँ कति मूल्य हुन्छ त सेयरको स्टक डिभिडेन्ड दिइसके पछाडि त्यो निकाल्नु पर्ने हुन्छ क्या। मार्केट प्राइस आफ्टर स्टक डिभिडेन्ड निकाल्नका लागि मार्केट प्राइस अफ सेयर बिफोर स्टक डिभिडेन्ड हैन, स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि मार्केटमा कति छ त्यसको प्राइस डिभाइडेड बाइ 1 प्लस स्टक डिभिडेन्ड रेट गर्नुपर्ने हुन्छ। यो दुईटा यो फर्मुला कुनै नजान्दा पनि हुन्छ, मात्र अहिले हामीले के बुझ्नु पर्यो भने स्टक डिभिडेन्ड दिएको छ भने जहिले पनि सेयरको सङ्ख्या वृद्धि हुन्छ, सेयरको सङ्ख्या बढ्छ भने स्टक डिभिडेन्ड दिइसके पछाडि मार्केट प्राइसलाई चाहिँ घटाउनु पर्ने हुन्छ। ध्यान दिउँ ल। स्टक डिभिडेन्ड दिएको छ भने यो पोइन्ट चाहिँ अहिले सम्झिराख्दा हुन्छ। ल स्टक डिभिडेन्ड दिएको छ भने नम्बर अफ सेयर जहिले बढेर जान्छ भने एमपिएस चाहिँ के हुन्छ घटेर जान्छ। त्यही भएर घटाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले यतापट्टि भागा गरेका छौँ नि त। भाग गर्दाखेरि त घट्छ नि त। हो यो 6वटा फर्मुलाको बारेमा हामीले डिस्कस गरे तापनि नि सबै फर्मुला युज नहुन पनि सक्छ। जस्ट यहाँनिर सुन्ने मात्रै, जस्ट हेर्ने मात्रै भन्दैछु ल। म एकछिनमा सबै हिसाबहरू म गराइहाल्छु। त्यहाँभन्दा पछाडि नि एउटा हामीले यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। यदि 10 मार्क्सको प्रोब्लम आयो भने यहीँबाट आउँछ क्या, जसलाई भन्छ रिडिङ अफ कोट्स भन्छ क्या, मूल्य सूचीको अध्ययन भन्छ। हामीलाई यस्तो एउटा कोटेसन दिएको हुन्छ हैन, कुनै पनि कम्पनीको सेयरको हैन कारोबार भइसके पछाडि नि जस्तै मानिलिउँ एबिसी भन्ने कम्पनीको आज सेयर बिक्री भइसकेको छ हैन, आज खरिद बिक्री भइरहेको छ। आज खरिद बिक्री भएको कुरा चाहिँ भोलि एउटा जर्नलमा पत्र पत्रिकामा प्रकाशन गरिदिन्छन् क्या। हो त्यसलाई चाहिँ भन्छ कोट्स भन्छ क्या। कति कतिमा कारोबार भइरहेको छ, त्यो कम्पनीको सेयरको पोजिसन कस्तो छ भनेर मूल्य सूची प्रस्तुत गर्छन् क्या, पत्र पत्रिका मार्फत अथवा ओभर द काउन्टर मार्केट मार्फत हैन। त्यो सेयर बजार मार्फत चाहिँ त्यो के गर्छन् मूल्य सूची निष्कासन गर्ने गर्छन्। ल हो यस्तै इन्फर्मेसन हामीलाई एउटा दिएको हुन्छ। अब हामीहरू यसको बारेमा डिस्कस गर्छौँ। ल यहाँनिर दिएका हुन्छन् क्या 11-12वटा यस्तो कोलमहरू दिएका हुन्छन् हैन। यहाँनिर देखिँदैछ नि 52 विक्स भनेर यस्तो एउटा कोलम दिएको हुन्छ स्टक भनेर, अनि यस्तो त्यस्तो यो जम्मा 11वटा कोलम यहाँनिर दिएको छ नि हैन। कहिलेकाहीँ 10वटा दिन्छ, कहिलेकाहीँ 9वटा दिन्छ, कहिलेकाहीँ यो पुरै 11वटै दिएको पनि हुनसक्छ हामीलाई एक्जाममा। जतिवटै दियोस् त्यो केही पनि फरक पर्दैन। ल यस्तो एउटा कोटेसन दिएको हुन्छ क्या, यस्तो संक्षिप्त स्वरूप दिएको हुन्छ क्या। कुन कम्पनीको सेयर बिक्री भइरहेको छ बजारमा हो त्यो कम्पनीको एउटा यस्तो संक्षिप्त स्वरूप दिएको हुन्छ। यसको बारेमा हामीलाई केही क्वेसनहरू सोधेको हुन्छ। जसमा यहाँ हेरौँ न, यहाँनिर दिएको छ नि 1 कोलममा 52 विक भनेको छ नि। 52 विक र एचआई हाई एलो लो भनेको हाई लो दिएको छ नि। हाई गर्ने प्रेसर लो भएर हाई गर्ने भन्न खोजेको होइन है। फेरि यो 52 विक भनेको वर्षमा जम्मा 52 हप्ता हुन्छ नि त हैन। एक वर्षमा जम्मा 52 हप्ता हुन्छ। ड्युरिङ अ 52 विक पिरियड इन अ इयर भन्छ क्या। एक वर्षमा जम्मा 52 हप्ता हुन्छ। त्यही भएर त्यो 52 हप्तासम्मको हाइएस्ट प्राइस र लोएस्ट प्राइस, यानि कि एक वर्षभरिको हाइएस्ट प्राइस र लोएस्ट प्राइसको इन्फर्मेसन होला यो। यस्तै क्वेसन पनि सोधेको हुन्छ। एकछिनमा हामीहरू क्वेसन पनि गरिहाल्छौँ। हाइएस्ट प्राइस कति रहेछ 254 रहेछ, लोएस्ट प्राइस कति रहेछ 156 रहेछ, कतिको 52 हप्तासम्मको। अनि यहाँनिर स्टक भनेर दोस्रो कोलममा यो स्टक भनेर दिएको छ नि। स्टक भनेको आइबी मेसिन भनेर दिएको छ नि। कुन कम्पनीको स्टक हो त, कुन कम्पनीले सेयर जारी गरेको हो त, कुन कम्पनीको सेयर चाहिँ बजारमा बिक्री भइरहेको छ त हो त्यो कम्पनीको संक्षिप्त स्वरूप हो क्या। कुन कम्पनीको स्टक यानि कि कुन कम्पनीको सेयर चाहिँ बजारमा बिक्री वितरण भइरहेको छ त्यो कम्पनीको संक्षिप्त स्वरूप अथवा पुरा नाम पनि यहाँनिर दिएको हुनसक्छ, संक्षिप्त नाम पनि हामीलाई यहाँनिर दिएको हुन सक्छ। यो आइबी मेसिन भनेको इन्टरनेसनल बिजनेस मेसिन भन्ने हो क्या। हो त्यो इन्टरनेसनल बिजनेस मेसिनको संक्षिप्त नाम चाहिँ हामीलाई यहाँनिर दिएको हुन्छ। यो सिम्बल एसवाइएम
भनेको सिम्बोल भन्न खोजेको क्या। सिम्बोल भनेको चाहिँ यो इन्टरनेसनल बिजनेस मेसिन कम्पनीले कुन सेयर जारी गरेको हो त्यो सेयरको सिम्बोल हो क्या। यो चाहिँ सेयरको सिम्बोल हो ल। यो चाहिँ कुन कम्पनीले सेयर जारी गरेको हो, कुन कम्पनीले बजारमा सेयर बेच्दैछ हो त्यो कम्पनीको संक्षिप्त स्वरूप भनेको चाहिँ यो भयो। इन्टरनेसनल बिजनेस मेसिन भन्ने कम्पनीले चाहिँ के गर्दै रहेछ, सेयर बेच्दै रहेछ। पुरै नाम पनि दिएको हुनसक्छ, यसरी संक्षिप्त नाम पनि हामीलाई दिएको हुनसक्छ होइन। अनि एसवाइएम भनेको आइबिएम भनेको छ नि इन्टरनेसनल बिजनेस मेसिन भन्ने यो सेयर चाहिँ बजारमा बिक्री गर्दै रहेछ। अब कुन सेयर बिक्री गर्दैछ त त्यो सेयरको नाम चाहिँ यहाँनिर दिएको हुन्छ ल, संक्षिप्त नाम दिएको हुन्छ। त्यो सेयरमा लगानी गरे बापत कति डिभिडेन्ड आउने हो त, हो त्यो डिभिडेन्ड डिआइभी भनेको चाहिँ डिभिडेन्ड हो क्या। यो कति रुपियाँ डिभिडेन्ड दिँदो रहेछ, 6 रुपियाँ डिभिडेन्ड दिँदो रहेछ। अनि येल्ड भनेको छ नि हो यो डिभिडेन्डको येल्ड क्या। डिभिडेन्डलाई पर्सेन्टेजमा लानु पर्यो, मार्केट प्राइसको आधारमा कति प्रतिशत चाहिँ डिभिडेन्ड पाउँदो रहेछ, यो येल्ड डिभिडेन्डको येल्ड निकाल्नु पर्ने हुन्छ। यो भनेको चाहिँ डिभिडेन्डको रुपिज हो, 6 रुपियाँ डिभिडेन्ड पाउँदो रहेछ एउटा सेयरमा लगानी गरे बापत होइन। यो येल्ड भनेको चाहिँ डिभिडेन्डको, यही डिभिडेन्डको के हो, यो येल्ड हो क्या। यो डिभिडेन्डको येल्ड निकाल्नका लागि यो जुन दिएको छ नि डिभिडेन्ड, यो डिभिडेन्डलाई क्लोजिङ प्राइसले हामीले भाग गर्नुपर्ने हुन्छ ल। त्यो भाग गर्नका लागि एकछिनमा हामीहरू सिक्छौँ पनि। यो डिभिडेन्ड कति दिएको छ, यहाँनिर 6 दिएको छ। अब यसको क्लोजिङ प्राइस चाहिँ कति हो त, जहिले पनि यो डिभिडेन्ड येल्ड निकाल्नका लागि यो डिभिडेन्डलाई क्लोजिङ प्राइसले भाग गर्नुपर्छ। क्लोजिङ प्राइस भनेको चाहिँ यो कोलममा यहाँ क्लोज भनेर दिएको हुन्छ क्या। यो क्लोज भनेकै क्लोजिङ प्राइस हो। त्यो 240ले भाग गर्दाखेरि आउने त्यो पर्सेन्टेजै डिभिडेन्डको येल्ड हो क्या। गर्दाखेरि आउँछ हामीहरूको 0.025 इन्टु 100 गरेर पर्सेन्टेजमा लाँदाखेरि 2.5% आउँछ ल। यसरी येल्ड पनि हामीलाई यसरी दिएको हुन्छ ल। यो चाहिँ इन्फर्मेसन हो। यो 52 विक भनेको 52 हप्ताको हाइएस्ट प्राइस र लोएस्ट प्राइस, जुन कम्पनीको सेयर बजारमा बिक्री वितरण भइराखेको छ त्यो कम्पनीको ड्युरिङ अ 52 विक पिरियड इन अ इयर, एक वर्षभरिमा 52 हप्ताको हाइएस्ट प्राइस भनेको 254 सम्म पुगेको रहेछ, लोएस्ट प्राइस भनेको 156 सम्म पुगेको रहेछ। स्टक भनेको चाहिँ कुन कम्पनीको सेयरको कारोबार भइराखेको छ त बजारमा, आइबिएम हो त्यो कम्पनीको संक्षिप्त नाम दिएको हुँदो रहेछ। यो सिम्बोल भनेको कुन सेयर चाहिँ बजारमा बिक्री वितरण भइराखेको हुँदो रहेछ त्यो सेयरको सिम्बोल भयो। यो डिभिडेन्ड भनेको कति रुपियाँ डिभिडेन्ड दिँदो रहेछ त्यो सेयरले, येल्ड भनेको यही डिभिडेन्डको येल्ड भयो ल। यो डिभिडेन्डलाई अहिलेको वर्तमान मार्केट प्राइसले भाग गर्यो भने के आउँदो रहेछ, डिभिडेन्डको येल्ड आउँदो रहेछ होइन। डिपिएस यो भनेको चाहिँ डिभिडेन्ड पर सेयर हो ल। एउटा सेयर बराबर 6 रुपियाँ डिभिडेन्ड दिँदो रहेछ भन्न खोजेको ल। यस्तो यो कोटेसन हामीले अध्ययन गर्नुपर्ने हुन्छ। एक्जाममा आयो भने यस्तै प्रब्लम आउँछ क्या। यो डिभिडेन्ड भनेको के हो, डिभिडेन्ड येल्ड कसरी निकालिन्छ, यस्तै कुरा आउँछ। एकछिनमा हामीले त्यसको बारेमा पनि डिस्कस गर्छौँ। पिई रेसियो भनेको चाहिँ प्राइस अर्निङ रेसियो भन्न खोजेको ल। यो प्राइस अर्निङ रेसियो, पिई रेसियो भनेको प्राइस अर्निङ रेसियो। प्राइस अर्निङ रेसियो निकाल्नका लागि चाहिँ के गरेको हुन्छ, अघि हामीले यहाँनिर डिस्कस पनि गरेका थियौँ। एमपिएसलाई इपिएसले भाग गरेर के निकालेको हुन्छ, प्राइस अर्निङ रेसियो निकालेको हुन्छ। अनि भोल भनेको नि भोलम हो क्या। यो 100 भनेको छ नि एकचोटिमा नि 100 वटासम्म सेयरको कारोबार हुन्छ भन्न खोजेको क्या। एकचोटिमा 100 वटा सेयरको खरिद बिक्री गर्ने आदेश दिन्छ भन्न खोजेको यो। त्यसै गरी यो हामीलाई दिएको छ नि भोल्टभन्दा तलतिर 5870 भनेर दिएको छ नि। एकचोटिमा 100 वटा सेयरको खरिद बिक्री हुन्छ, जम्मा 5870 चोटि चाहिँ खरिद बिक्री भएको रहेछ। अब एकचोटिमा 100 वटा सेयरको खरिद बिक्री हुन्छ भने 5870 चोटिमा चाहिँ कतिवटा सेयरको खरिद बिक्री हुन्छ त, 5870 चोटिमा चाहिँ कति इन्टु 100 गर्दाखेरि जम्मा 5,87,000 वटा सेयरको चाहिँ खरिद बिक्री हुँदो रहेछ। ध्यान दिउँ है, भोल भनेको चाहिँ एकचोटिको आदेशमा 100 वटासम्म सेयरको खरिद बिक्री हुन्छ। 100 वटासम्म सेयरको खरिद बिक्री हुन्छ, जम्मा 5870 चोटि चाहिँ खरिद बिक्री भइसकेको छ। एकचोटिमा 100 वटा हुन्छ भने 5870 चोटिमा कति हुन्छ, 100 इन्टु 5870 हुने रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। अब यहाँनिर पनि हाई लो भनेर हामीलाई दिएको छ क्या। यहाँनिर पनि हाई लो भनेर दिएको छ र यहाँनिर पनि के भनेर दिएको छ, हाई लो भनेर हामीलाई दिएको छ। यहाँनिरको हाई लो भनेको चाहिँ यो 52 हप्ताको हाइएस्ट प्राइस र लोएस्ट प्राइस हो भने यहाँनिरको हाई लो भनेको चाहिँ नि जुन दिन सेयर खरिद बिक्री भएको छ नि, मानिलिउँ ल अघिल्लो दिन सेयर खरिद बिक्री हुँदा अघिल्लो दिनकै हाइएस्ट प्राइस 250, लोएस्ट प्राइस चाहिँ 180 मा भएको रहेछ भन्ने मिनिङ जनाउँछ ल। यहाँ दिएको हाई लोले चाहिँ केलाई जनाउँदो रहेछ, जुन दिन सेयरको खरिद बिक्री भएको हो त्यही दिन चाहिँ हाइएस्ट 250 र लोएस्ट 180 पुगेको रहेछ भन्न खोजेको। यतापट्टिको हाई लो भनेको चाहिँ 52 हप्ताको पिरियडमा हाइएस्ट यतिसम्म र लोएस्ट यतिसम्म पुग्छ प्राइस भन्न खोजेको।
भनेको यहाँको हाई लो भनेको चाहिँ के रहेछ, जुन दिन सेयरको खरिद बिक्री भएको हो त्यही दिन हाइएस्ट प्राइस 250 रहेछ र लोएस्ट प्राइस कति रहेछ 180 रहेछ भन्न खोजेको। र यो 10औं कोलममा क्लोज भनेको छ नि, क्लोज भनेको चाहिँ त्यो दिनको अन्तिममा क्या मानिलिउँ अघिल्लो दिन सेयरको कारोबार हुँदाखेरि म्याक्सिमम 250 सम्म पुगेको रहेछ, मिनिमम 180 सम्म पुगेको रहेछ हैन। अन्तिममा चाहिँ कतिमा गएर टुङ्गो लागेको रहेछ 240 मा गएर चाहिँ सेयरको कारोबार भएको रहेछ। अन्तिम कारोबार भएको चाहिँ कतिमा रहेछ 240 मा रहेछ क्लोज क्या। बजारमा अन्तिमचोटि चाहिँ 240 मा खरिद बिक्री भएर मार्केट के भएको रहेछ क्लोज भएको रहेछ भन्न खोजेको। मानिलिउँ ल आलुकै कुरा गरौँ न, एक पल्ला आलु किन्नका लागि अघिल्लो दिन बजारमा जाँदा बिहानै 250 थियो अनि दिउँसोतिर 180 थियो, कतिखेर 180 मा पनि दिइराखेका थिए, तर अन्तिममा साँझ पर्दाखेरि चाहिँ 240 रुपैयाँ पल्लामा गएर चाहिँ टुङ्गिएको रहेछ भन्न खोजेको। ल क्लोज मार्केटमा कति रुपैयाँमा खरिद बिक्री भएर क्लोज, बजार चाहिँ कति रुपैयाँमा खरिद बिक्री भएर क्लोज भएको रहेछ 240 मा खरिद बिक्री भएर क्लोज भएको रहेछ भन्न खोजेको क्या। कोही बेला आलु 250 रुपैयाँ प्रति पल्ला पाइँदै थियो, कोही बेला 180 रुपैयाँ प्रति पल्ला पाइँदै थियो, तर अन्तिममा बजार उठ्ने बेलामा चाहिँ 240 मा खरिद बिक्री भएर बजार उठेको रहेछ भन्न खोजेको क्या। सेयरको पनि त्यस्तै हो, 240 रुपैयाँको टाका दरले चाहिँ सेयरको खरिद बिक्री भएर चाहिँ अघिल्लो दिनको बजार चाहिँ के भएको रहेछ अहिले क्लोज भइसकेको रहेछ। अनि यो नेट चेन्ज भनेको छ नि, नेट चेन्ज भनेको चाहिँ नि 4 ले चेन्ज भएको, यो जुन प्राइस छ नि 240 चाहिँ अघिल्लो दिनको प्राइस भन्दा 4 ले बढेर आएको रहेछ भन्न खोजेको। यो जुन क्लोज छ, क्लोज चाहिँ के सम्झिनु पर्यो, जुन अघिल्लो दिनको प्राइस छ नि, मानिलिउँ आज बजार 240 रुपैयाँमा क्लोज भएको छ अरे, आज बेलुका बजार 240 रुपैयाँमा क्लोज भयो भने अघिल्लो दिनबाट 4 रुपैयाँ बढेर आएको रहेछ। भन्नुको मतलब अघिल्लो दिन चाहिँ कति रहेछ 236 रुपैयाँ रहेछ, 236 रुपैयाँमा यो 4 रुपैयाँ बढेर कति भएको रहेछ 240 भएको रहेछ भन्न खोजेकोलाई। यसको बारेमा पनि हामीहरू एकछिनमा विस्तृत रूपमा डिस्कस गर्नेछौँ हैन। त्यही कुरालाई यहाँनिर लेखेको पनि छ हैन। कोलम 1 कोलम 2 भनेको के हो, कोलम 3 कोलम 4 कोलम 5 कोलम 6 कोलम 7 कोलम 8 कोलम 9 कोलम 10 कोलम 11 भनेको यो सबैसम्म हामीले यहाँनिर लेखेको पनि छ हैन। कहिलेकाहीँ यहाँनिर +4 दिन्छ, कहिलेकाहीँ -4 दिन्छ, जेसुकै दिए पनि केही पनि फरक पर्दैन। यो च्याप्टर अत्यन्तै धेरै सजिलो छ हैन। हामीलाई एक्जाममा 10 मार्क्सको न्युमेरिकल प्रब्लम आयो भने प्राय यही कोटेसनबाट सोधिदिन्छ ल। यस्तै कोट दिएको हुन्छ, मूल्य सूची दिएको हुन्छ, यो मूल्य सूचीकै आधारमा हामीलाई केही प्रब्लमहरू सोधेको पनि हुन्छ। ल अब यहाँनिर हेरौँ ल, यति जानिसके पछाडि नि अब एक दुईवटा प्रब्लमलाई सल्भ गरेर हेरौँ न। हामीलाई प्रब्लम पनि सोधेको छ कमन स्टक फन्डामेन्टल्सबाट हैन। 2074 सालमा एकचोटि 2 मार्क्सको थ्योरी आएको रहेछ, अरू प्राय थ्योरी पनि आएको छैन हामीलाई फाइनल एक्जाममा हैन। एकैचोटि म यहाँनिर न्युमेरिकल प्रब्लममा लगेँ ल। यहाँनिर भएका सर्ट क्वेसन पनि हामीहरू डिस्कस गर्नेछौँ हैन। त्योभन्दा अगाडि चाहिँ यो जुन अहिले हामीले कोट हेऱ्यौँ नि, मूल्य सूची हेऱ्यौँ नि, हो त्यस्तै मूल्य सूची यहाँनिर पनि दिएको छ हेरौँ त। 2077 मा सोधेको रहेछ, क्वेसन नम्बर 14 मा आएको रहेछ। के भन्दैछ भने एजुम that the following quote for the mega stock was obtained from Tuesday, February 6 issue of a financial newspaper भनेर यो चाहिँ फाइनेन्शियल न्युजपेपरमा एउटा पत्रिकामा चाहिँ के गरेको रहेछ कोटेसन जारी गरेको रहेछ है। यस्तो यस्तो कारोबार भएको छ है यो मेगा के को भन्ने मेगा स्टकको भनेर त्यो इन्फर्मेसन आएको रहेछ क्या। अनि यसको आधारमा गिभन दिस इन्फर्मेसन, यसको इन्फर्मेसनको आधारमा एन्सर द फलोइङ क्वेसन, तलको क्वेसनको के दिनु एन्सर दिनु भन्दैछ। अब यो हामीले अघि भनेकै जस्तो क्या। अब यहाँ हेरौँ ल, मेगा स्टकको इन्फर्मेसन दिएको रहेछ यहाँनिर। यो 52 विक भनेको 52 हप्ताको त्यो हाइएस्ट प्राइस र लोएस्ट प्राइस। यो मेगा स्टकको 52 हप्ताको चाहिँ हाइएस्ट प्राइस 425 रहेछ, लोएस्ट प्राइस 392 रहेछ भन्न खोजेको। स्टक भनेको कुन कम्पनीको स्टक हो त्यसको संक्षिप्त नाम क्या। यो मेगा भनेको छ नि यहाँनिर, त्यो मेगा कम्पनीको दिएको रहेछ, फुल नेम अथवा सर्ट नेम दिएको हुन्छ यहाँनिर मेगा स्टक हैन। कुन कम्पनीको स्टक हो त्यो कम्पनीको संक्षिप्त अथवा फुल नेम यहाँनिर दिएको हुन्छ हैन। यो चाहिँ मेगा कम्पनीको स्टक रहेछ। डिभिडेन्ड भनेको यो मेगा कम्पनीले 12 रुपैयाँ 25 पैसा चाहिँ एउटा सेयरमा डिभिडेन्ड दिँदो रहेछ। अनि यो डिभिडेन्डको येल्ड क्या, त्यो डिभिडेन्डलाई पर्सेन्टेजमा लाँदा 2.95 हुँदो रहेछ। कसरी लाने त? यो डिभिडेन्डलाई पर्सेन्टेजमा लानका लागि मार्केट प्राइसलाई आधार बनाउनु पर्ने हुन्छ क्या। बजार मूल्यको आधारमा हैन कति पर्सेन्ट हो त यो 12 रुपैयाँ 25 पैसा भनेको चाहिँ बजार मूल्यलाई आधार बनाउँदा कति पर्सेन्ट हो त त्यो निकाल्नुपर्छ क्या। यो डिभिडेन्डको येल्ड निकाल्नका लागि यहाँ 12 रुपैयाँ 25 पैसा दिएको छ नि, यो डिभिडेन्ड 12 रुपैयाँ 25 पैसालाई अहिलेको क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्छ ल। क्लोजिङ मार्केट प्राइस अहिले बजारमा क्लोज भएको मार्केट प्राइस भनेको कति हो 415 हो। 415 ले भाग गर्दाखेरि हामीहरूको आउने रहेछ इन्टु 100 ले मल्टिप्लाई गर्नु पर्यो ल, त्यो पर्सेन्टेजमा हुन्छ नि त।
गर्दाखेरि 2.95 आउँदो रहेछ ल। यसरी 2.95 भनेर यसरी डिभिडेन्डको यिल्ड निकालेर दिएको हुन्छ। अब यो पी भनेको प्राइस अर्निङ रेसियो हो क्या। प्राइस अर्निङ रेसियो भनेको चाहिँ अहिलेको यो जुन मार्केट प्राइस छ नि, यो क्लोज भनेकै अहिले बजारमा क्लोज भएको मार्केट प्राइस हो ल। यो पी रेसियो भनेको चाहिँ मार्केट प्राइसलाई इपिएसले अर्निङ पर सेयरले भाग गर्दाखेरि आउँछ ल, 15.30 आउँछ। जहिले पनि यो क्लोज भनेको चाहिँ बजारमा क्लोज भएको प्राइस हो। करेन्ट मार्केट प्राइसलाई अर्निङ पर सेयरले भाग गर्यो भने यो आउँछ। अहिले हामीलाई अर्निङ पर सेयर त यहाँनिर दिएको छैन, भाग गरियो भने आउँछ ल। अनि भोल भनेको चाहिँ नि एकचोटिको कारोबारमा 100वटा सेयर चाहिँ खरिद बिक्री हुन्छ भन्न खोजेको क्या। एकचोटिमा 100वटा सेयर खरिद बिक्री हुन्छ, जम्मा 536 चोटि सेयरको खरिद कारोबार भएको छ क्या। यहाँ हेरौँ ल, एकचोटिको आदेशमा 100वटा सेयरको खरिद बिक्री हुन्छ भने जम्मा 536 आदेशमा कतिवटा सेयरको खरिद बिक्री हुन्छ? एकचोटिमा 100वटा हुन्छ भने 536 मा कति हुन्छ? 536 × 100 भनेर जम्मा 53,600वटा सेयरको चाहिँ खरिद बिक्री हुँदो रहेछ। क्लोज भनेको चाहिँ बजार कतिमा क्लोज भएको रहेछ, मार्केटमा कति रुपियाँमा सेयरको खरिद बिक्री भएर इन्डिङ भएको रहेछ त? प्राइस 415 मा। अनि नेट चेन्ज भनेको अघिल्लो दिनको प्राइस भन्दा नि 2 रुपियाँले माइनस छ नि, माइनसको मतलब 2 रुपियाँले घटेर आएको रहेछ क्या। यो अघिल्लो दिनको प्राइस जति छ त्यो प्राइसमा 2 रुपियाँ घटेर कति आएको रहेछ? 415 आएको रहेछ। भन्नुको मतलब मानिलिउँ अघिल्लो दिनको प्राइस X रुपियाँ थियो, त्यो अघिल्लो दिनको प्राइसमा यो 2 रुपियाँ घटेर कति आएको रहेछ? अहिलेको प्राइस 415 आएको रहेछ भन्न खोजेको क्या। अब यो X को भ्यालु अघिल्लो दिनको प्राइस निकाल्न माइनस उता जाँदा 415 + 2 गर्दाखेरि कति आउँछ? 417 रुपियाँ आउँदो रहेछ ल। यसरी हामीले निकाल्नु पनि लेख्नु पनि पर्ने हुन्छ। अब यहाँनिर के सोधेको छ त्यही अनुसार हामीहरू यहाँ जवाफ दिँदै जान्छौँ ल। सुरुमा के भन्नु त? गिभन दिस इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन। तलको क्वेसनहरूको एन्सर दिनुहोस् अरे। अन वाट डे डिड ट्रेडिङ एक्टिभिटी अकर भनेको छ। अब यहाँ ध्यान दिउँ है, इन वाट डे डिड द ट्रेडिङ एक्टिभिटी अकर भनेको छ नि। ट्रेडिङ भनेको कारोबार हो क्या, कारोबार सञ्चालन। एक्टिभिटी भनेको कारोबार, क्रियाकलाप, कारोबारको क्रियाकलाप अकर। कुन चाहिँ दिन नि सेयरको खरिद बिक्री भएको रहेछ भन्दैछ क्या। यहाँ ध्यान दिउँ है, अन वाट डे डिड द ट्रेडिङ एक्टिभिटी अकर। कुन चाहिँ दिन चाहिँ सेयरको खरिद बिक्री अकर भएको रहेछ, कारोबार भएको रहेछ, कुन चाहिँ दिन सेयरको खरिद बिक्री भएको रहेछ भनेर क्वेसनले सोधेको क्या। सेयरको खरिद बिक्री भनेको नि यो जुन पत्रिकामा जुन दिन आएको हो नि, पत्रिकामा जुन दिन कोटेसन जारी गरेको हो नि, त्योभन्दा अघिल्लो डेटमा चाहिँ सेयरको खरिद बिक्री भएको हुन्छ क्या। ध्यान दिउँ है, यो पत्रिकामा जुन दिन जारी गरेको छ त्योभन्दा अघिल्लै दिन सेयरको खरिद बिक्री भएको हुन्छ। अघिल्लो दिन खरिद बिक्री भएको कुरा चाहिँ पछिल्लो दिनको न्युज पेपरमा जारी भएको हुन्छ क्या। त्यही भएर एजुम द्याट द फलोइङ कोट। अब यो चाहिँ कहिले चाहिँ पत्रिकामा जारी भएको रहेछ त? यो कहिले पत्रिकामा आएको रहेछ? एजुम द्याट द फलोइङ कोट। यो कोट चाहिँ, यो कोटेसन चाहिँ, यो संक्षिप्त रूप चाहिँ फर द मेगा स्टकको हो, वाज अब्टेन कहिले आएको रहेछ? फ्रम ट्युसडे February 6 इस्यु अफ द फाइनेन्सियल न्युज पेपर भनेको रहेछ क्या। वित्तीय पत्र पत्रिका मार्फत यो कोटेसन जारी गरेको रहेछ। कहिले? ट्युसडे February 6 भनेको छ। अब जुन दिन पत्रिकामा आएको हो नि त्योभन्दा एक दिन अगाडि नि ट्रेडिङ एक्टिभिटी अकर भएको हुन्छ, सेयरको खरिद बिक्री भएको हुन्छ। कहिले आएको रहेछ? पत्रिकामा ट्युसडे आएको रहेछ भने ट्युसडे भन्दा अगाडि सन्डे, मन्डे हो नि त। ट्युसडे भन्दा अगाडि के हो? मन्डे हो। February 6 हो भने February 5 मै क्या एक दिन अगाडि भएको हुन्छ नि त। ट्युसडेमा पत्रिकामा आयो भने मन्डेमै के भएको रहेछ? सेयरको ट्रेडिङ एक्टिभिटी सञ्चालन भएको रहेछ, खरिद बिक्री भएको रहेछ भन्नु पर्यो ल। यी February 6 मा हो भने 6 को एक दिन अगाडि कति हुन्छ? 5 हुन्छ। फेरि February चाहिँ February नै हो ल, एक दिन अगाडि मात्रै भन्न खोजेको, एक महिना अगाडि भन्न खोजेको होइन। त्यही भएर अन वाट डे डिड द ट्रेडिङ एक्टिभिटी अकर भन्यो भने द ट्रेडिङ एक्टिभिटी अकर अन द डे बिफोर द डे अफ कोटेसन हुन्छ क्या। त्यो कोटेसन डे जुन हो त्योभन्दा एक दिन अगाडि नै हुन्छ। अनि कोटेसन डे कहिले रहेछ? ट्युसडे February 6 मा हो भने ट्रेडिङ एक्टिभिटी अकर चाहिँ कहिले भएको रहेछ? सेयरको खरिद बिक्री चाहिँ कहिले भएको रहेछ? मन्डे February 5 मै भएको रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। द ट्रेडिङ एक्टिभिटी अकर अन द डे, ट्रेडिङ एक्टिभिटी अकर अन अ डे बिफोर द डे अफ कोटेसन। कोटेसन हुनुभन्दा एक दिन अगाडि नै हुन्छ ट्रेडिङ एक्टिभिटी। द डे अफ कोटेसन इज ट्युसडे February 6। कोटेसन डेट चाहिँ कहिले हो? ट्युसडे February 6 मा हो। कोटेसन पत्रिकामा आएको चाहिँ ट्युसडे February 6 मा हो। सो द ट्रेडिङ एक्टिभिटी अकर भनेको अब ट्युसडेको एक दिन अगाडि के हुन्छ? मन्डे। फेब्रुअरीको त फेब्रुअरी भइहाल्यो। February 6 भन्दा एक दिन अगाडि के हुन्छ? 5 हुन्छ ल। ट्युसडे भनेको 6 गते हो भने मन्डे भनेको त 5 गते हो नि त। यसरी हामीले लेख्नुपर्ने हुन्छ ल। जहिल्यै पनि जुन दिन कोटेसन जारी गरेको हो त्योभन्दा एक दिन अगाडि नि के भएको हुन्छ? खरिद बिक्री भएको
हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। अब यहाँ बी नम्बरमा ए नम्बरको भइहाल्यो होइन। बी नम्बरमा भनेको छ व्हाट इज द फर्म प्राइस अर्निङ रेसियो। अब यसको प्राइस अर्निङ रेसियो कति हो त? यो फर्मको प्राइस अर्निङ रेसियो कति हो? यहाँ पिई देखिएको छ नि, यही नि त प्राइस अर्निङ रेसियो हो। प्राइस अर्निङ रेसियो भनेको त 15.30 रहेछ। त्यही भएर सो द फर्म प्राइस अर्निङ रेसियो इज कति रहेछ? 15.30 रहेछ भनेर हामीले भन्नु पर्यो ल। अनि व्हाट डज द्याट इन्डिकेट भनेको छ। अब यो प्राइस अर्निङ रेसियोले चाहिँ केलाई इन्डिकेट गर्छ पनि हामीलाई भन्दैछ ल। अब यो प्राइस अर्निङ रेसियोले केलाई इन्डिकेट गर्छ भनेर हामीले बुझ्नको लागि नि एउटा फर्मुला चाहिँ हामीले सम्झिनु पर्यो ल। प्राइस अर्निङ रेसियोको फर्मुला पहिले बुझ्यौँ भने केलाई इन्डिकेट गर्छ भन्ने कुरा हामीहरू सजिलै पत्ता लगाउन सक्छौँ। प्राइस अर्निङ रेसियो भनेको चाहिँ नि एमपिएसका मुनि के हुन्छ? इपिएस हुन्छ। अघि पनि हामीले यहाँनिर डिस्कस गरेका थियौँ प्राइस अर्निङ रेसियो भनेको के हुन्थ्यो भनेर। प्राइस अर्निङ रेसियो भनेको एमपिएसका मुनि इपिएस हुन्छ भनेर यहाँनिर लेखेका थियौँ नि। त्यही भएर यो प्राइस अर्निङ रेसियो भनेको चाहिँ प्राइस अर्निङ रेसियो र यो मल्टिप्लाई, अब यता क्रस मल्टिप्लिकेसन हुँदाखेरि के हुन्छ? प्राइस अर्निङ रेसियो इन्टु इपिएस इज इक्वल टु के हुन्छ? एमपिएस हुन्छ। त्यही भएर यो प्राइस अर्निङ रेसियोले चाहिँ केलाई इन्डिकेट गर्छ भन्यो भने नि अहिलेको अर्निङ पर सेयरको कति गुणा चाहिँ एमपिएस यानि कि मार्केट प्राइस पर सेयर छ भन्ने कुराको इन्डिकेट चाहिँ केले गर्छ? प्राइस अर्निङ रेसियोले गर्छ। ध्यान दिउँ ल। प्राइस अर्निङ रेसियोले केलाई इन्डिकेट गर्छ भनेर क्वेसन आयो भने नि प्राइस अर्निङ रेसियोले चाहिँ अहिलेको अर्निङ पर सेयरको, यहाँ त दुईटा गुणा भएको छ नि त, दुईटा मल्टिप्लाई भएको छ नि त। त्यही भएर अहिलेको अर्निङ पर सेयरको कति गुणा चाहिँ मार्केट प्राइस सेयर छ हो, त्यसको इन्डिकेट चाहिँ केले गर्छ? प्राइस अर्निङ रेसियोले गर्छ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। एक्जाममा सोधिराख्ने क्वेसन हो। यो च्याप्टरबाट यस्तो कोटेसन कोडवाला क्वेसन आयो भने यो पनि छुट्दैन है। प्राइस अर्निङ रेसियोले केलाई इन्डिकेट गर्छ भन्यो भने अहिलेको अर्निङ पर सेयरको दुईटा त गुणा हुन्छ नि त। यहाँ अर्निङ पर सेयरको कति गुणा चाहिँ एमपिएस यानि कि मार्केट प्राइस पर सेयर छ भन्ने कुराको इन्डिकेट चाहिँ प्राइस अर्निङ रेसियोले गर्छ भनेर हामीले भनिदिनु पर्ने हुन्छ। अब यहाँनिर लेखिदिउँ व्हाट इज द फर्म प्राइस अर्निङ रेसियो भनेको छ। सुरुमा प्राइस अर्निङ रेसियो कति छ भन्दैछ। फर्म प्राइस अर्निङ रेसियो भनेको त 15.30 टाइम्स जुन हामीलाई क्वेसनमा यहाँनिर दिएकै छ। 15 point कति दिएको छ? 30 दिएकै छ होइन। इट इन्डिकेट द्याट क्लोजिङ मार्केट प्राइस यानि कि अहिलेको बजार मूल्य चाहिँ बजार मूल्य त हामीलाई यहाँ दिएको छ नि 415। बजार मूल्य अफ मन्डे फेब्रुअरी 5 इज 15.30 टाइम्स अफ द रिसेन्ट एनुअल अर्निङ पर सेयर भन्दैछ क्या। टाइम्स भनेको यति गुणा भन्न खोजेको है। अघि हामीले भन्यौँ नि के भन्दै थियौँ भने यो प्राइस अर्निङ रेसियो पिई भनेको के थियो? एमपिएसका मुनि के हुन्छ? इपिएस हुन्छ। अब यो दुईटा मल्टिप्लाई हुन्छ। पिई इन्टु के हुन्छ? इपिएस हुन्छ इज इक्वल टु के हुन्छ? एमपिएस हुन्छ। यो एमपिएस हामीलाई मार्केट प्राइस अफ सेयर हो क्या। मार्केटमा कति रुपियाँमा क्लोज भएको छ? यो 415 रुपियाँमा क्लोज भएको छ होइन। एमपिएस भनेको कति भयो? 415 भयो। यो पिई हामीलाई कति दिएको छ? यहाँनिर प्राइस अर्निङ रेसियो 15.30 दिएको छ। त्यही भएर अहिलेको इपिएसको जति छ नि अर्निङ पर सेयरको 15.30 गुणा चाहिँ के रहेछ? मार्केट प्राइस सेयर रहेछ बजारमा भन्ने कुराको इन्डिकेट चाहिँ के गर्छ? पिई रेसियोले गर्छ भनेर हामीले भन्नु पर्यो ल। त्यही यहाँनिर हामीले लेखेका पनि छौँ। इट इन्डिकेट द्याट क्लोजिङ मार्केट प्राइस त्यही 415 होइन। क्लोजिङ मार्केट प्राइस अफ मन्डे फेब्रुअरी 5 इज 15.30 टाइम्स भनेको मल्टिप्लाई 15.30 टाइम्स रिसेन्ट एनुअल अर्निङ पर सेयर। अर्निङ पर सेयरको 15.30 टाइम्स चाहिँ के छ अरे? अहिलेको एमपिएस छ अरे भन्ने कुराको इन्डिकेट चाहिँ केले गर्दो रहेछ? प्राइस अर्निङ रेसियोले गर्दो रहेछ भनेर हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ ल। यो केही छैन, सजिलो छ। एउटै खालको प्रायः क्वेसन तोरिरहेको छ। प्रत्येक क्वेसन पनि हामीहरू गर्दै जानेछौँ। केही अप्ठ्यारो पनि लाग्दैन हामीहरूलाई। यो पनि भयो। व्हाट इज द लास्ट प्राइस एट विच द स्टक ट्रेडेड अन द डेट कोटेड भनेको छ। व्हाट इज द लास्ट प्राइस भन्दैछ ल। लास्ट प्राइस चाहिँ कति हो? यहाँ हेरौँ है। व्हाट इज द लास्ट प्राइस एट विच द स्टक ट्रेडेड अन द डेट कोटेड भनेको छ क्या। यो कोटेड भएको चाहिँ लास्ट प्राइस चाहिँ कति हो? अन्तिम प्राइस चाहिँ कति हो भन्दैछ क्या। यो जुन कोटेसन जारी गरौँ नि, कोटेसन जारी गरिसकेपछि यो कोटेसनलाई हेरेर भन्नु कि यहाँको लास्ट प्राइस चाहिँ कति हो? अन्तिममा बजार थन्किने बेलामा चाहिँ सेयरको प्राइस कति पुगेको छ त्यो भन्न खोजेको। अन्तिममा कतिमा बजार क्लोज भएको छ? 415 क्लोज भएको छ नि त। त्यही भएर लास्ट प्राइस भनेकै कति हो? डेट कोटेडको 415 रुपियाँ हो भनेर हामीले भन्नुपर्ने हुन्छ ल। द लास्ट प्राइस एट विच स्टक ट्रेडेड अन द डेट कोटेड इज द क्लोजिङ प्राइसै हो 415 रुपियाँ हो भन्नु पर्यो ल। यो कोटेड भएको यो कोटेसनको आधारमा हामीले भन्नुपर्ने हुन्छ ल। व्हाट इज द लास्ट प्राइस? अन्तिम मूल्य चाहिँ कति हो? बजार थन्किने बेलाको लास्ट प्राइस
चाहिँ कति हो, विच द स्टक ट्रेडेड अन द डेट कोटेड, यो कोटेडको आधारमा, यो कोटेड भएको छ नि यसको आधारमा कति रहेछ त लास्ट प्राइस 415 रुपियाँ रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ। अनि हाउ लार्ज अ डिभिडेन्ड इज एक्सपेक्टेड इन द करेन्ट इयर भनेको छ। हाउ लार्ज अ डिभिडेन्ड इज एक्सपेक्टेड इन द करेन्ट इयर, हामीहरू चाहिँ कति डिभिडेन्ड पाउने चाहिँ एक्सपेक्टेड राख्छौँ अरे, क्या अपेक्षा गर्छौँ अरे। हाउ लार्ज अ डिभिडेन्ड, कति चाहिँ डिभिडेन्ड पाउने एक्सपेक्टेसन छ अरे त हाम्रो करेन्ट इयरमा। अब कति डिभिडेन्ड पाउने एक्सपेक्टेसन छ यहाँ हेरौँ त, यहाँ भएको भन्दा धेरै डिभिडेन्ड एक्सपेक्ट गरेर के गर्नु त, यही कोटेसनमा जे जारी गरेको छ त्यति नै डिभिडेन्ड पाउने एक्सपेक्टेसन छ। त्यही भएर हामीहरूको एक्सपेक्टेसन चाहिँ कति पाउने छ, 12 रुपियाँ 25 पर सेयर होला। यो एउटा सेयर बराबर 12 रुपियाँ 25 पैसा पाउने चाहिँ हामीहरूको के छ, एक्सपेक्टेसन छ। द डिभिडेन्ड अफ 12 रुपियाँ 25 पर सेयर इज एक्सपेक्टेड इन द करेन्ट इयर, यो अहिलेको करेन्ट इयरमा हामीहरूको 12 रुपियाँ 25 पैसा चाहिँ डिभिडेन्ड पाउने एक्सपेक्टेसन छ भनेर हामीले भन्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ, वाट इज द हाइएस्ट एन्ड लोएस्ट प्राइस एट विच द स्टक ट्रेडिङ ड्युरिङ द लेटेस्ट 52 विक पिरियड भनेको छ। यो 52 हप्ताको हाइएस्ट एन्ड लोएस्ट प्राइस कति हो त्यो निकाल्नु भन्दैछ। अब 52 हप्ताको हाइएस्ट र लोएस्ट प्राइस हेरौँ न। हाई भनेको हाई गर्नु भनेको होइन है, हाई भनेको हाइएस्ट प्राइस 425 छ र लोएस्ट प्राइस भनेको कति छ, 392 रुपियाँ छ ड्युरिङ द 52 विक पिरियड भनेर हामीहरूले भन्नुपर्ने हुन्छ। ड्युरिङ द लेटेस्ट 52 विक पिरियड द स्टक ट्रेडेड एट द हाइएस्ट भनेको 352 एन्ड लोएस्ट प्राइस कति दिएको रहेछ, हाइएस्ट भनेको 352 होइन 425 होइन, हाइएस्ट भनेको हामीलाई यहाँनिर कति दिएको छ, हाइएस्ट भनेको कति 425 दिएको छ र लोएस्ट भनेको 392। हाइएस्ट भनेको 425 र लोएस्ट भनेको कति दिएको छ, 392 रुपियाँ दिएको छ। ल यसरी हामीले यो पनि गर्नुपर्ने हुन्छ। हाइएस्ट प्राइस भनेको कति दिएको रहेछ, 425 र लोएस्ट प्राइस भनेको कति दिएको रहेछ, 392 दिएको रहेछ। अब यहाँभन्दा पछाडि हामीलाई अर्को के भनेको छ हेरौँ ल, यो पनि भयो। हाउ मेनी सेयर अफ द स्टक वेयर ट्रेडेड अन द डे कोटेड, हाउ मेनी सेयर, कतिवटा सेयर चाहिँ ट्रेडेड भएको रहेछ, कतिवटा सेयरको चाहिँ खरिद बिक्री भएको रहेछ त्यो पत्ता लगाउनु भन्दैछ क्या। कतिवटा सेयरको खरिद बिक्री भएको रहेछ, त्यो कतिवटा सेयरको खरिद बिक्री भयो भन्ने कुरा चाहिँ यो भोलमा आएर हेर्नु पर्यो क्या, भोलममा आएर हेर्नु पर्यो। कतिवटा सेयरको खरिद बिक्री भएको रहेछ यहाँ हेरौँ त, एकचोटिमा 100वटा सेयरको खरिद बिक्री हुन्छ। अब एकचोटिमा 100वटा सेयरको खरिद बिक्री हुन्छ, जम्मा 536 चोटि भएको रहेछ। एकचोटिमा 100वटा हुन्छ भने 536 चोटिमा कति हुन्छ, 536 × 100 गर्दा जम्मा 53,600वटा 53,600वटा सेयरको खरिद बिक्री भएको रहेछ भनेर हामीले भन्नु पर्यो ल। अन द डे कोटेड 336 राउन्ड लट अफ 536 राउन्ड लट अफ 536 × 100 यानि कि 53,600 सेयर अफ स्टक वेयर ट्रेडेड भन्नु पर्यो ल। जम्मा 53,600वटा सेयरको के भएको रहेछ, खरिद बिक्री भएको रहेछ भनेर हामीले यसलाई भन्नुपर्ने हुन्छ। सजिलो छ, केही छैन, हिसाब गरेर केही निकाल्नु पर्दैन, सबै ती हेरेर भनो गरो सक्यो, कति सजिलो सजिलो। एट वाट प्राइस डिड द स्टक क्लोज, कुन प्राइसमा चाहिँ स्टक क्लोज भएको रहेछ, अन द इमिडिएटली प्रिसिडिङ डे भनेको छ नि। अब यहाँ ध्यान दिउँ है, वाट प्राइस डिड द स्टक क्लोज, कुन प्राइसमा चाहिँ क्लोज भएको रहेछ अन द इमिडिएटली प्रिसिडिङ डे भनेको छ नि। प्रिसिडिङ डे भनेको चाहिँ यहाँनिर जुन क्लोज भएको छ नि, यो क्लोज भएको अघिल्लो दिनको भनेको ल। प्रिसिडिङ भनेको त्यो पूर्वको अघिल्लो, योभन्दा अगाडि चाहिँ कतिमा क्लोज भएको रहेछ त्यो पत्ता लगाउनु भन्न खोजेको क्या। त्यही भएर यहाँ हेरौँ ल, द स्टक प्राइस डिक्लाइन बाई, यहाँ हेरौँ ल, यहाँ हेरौँ यो कतिले घटेको छ, 2 रुपियाँले घटेर आएको छ नि। यो जुन क्लोज दिएको छ नि यसको अघिल्लो दिन प्रिसिडिङ डेको क्लोजिङ प्राइस निकाल्नु भन्यो भने यो जुन क्लोज भएको छ यसको अघिल्लो दिनको क्लोजिङ प्राइसलाई चाहिँ प्रिसिडिङ डे क्लोजिङ प्राइस भनिन्छ क्या। मानिलिउँ अघिल्लो दिन X रुपियाँ थियो, हो त्यो X रुपियाँबाटै यो घटेर आएको हो क्या। त्यो अघिल्लो प्रिसिडिङ डेको प्राइसबाट 2 रुपियाँ घटेर चाहिँ 415 पुगेको हो क्या। 415 भने हो त्यो अघिल्लो दिनको चाहिँ कति रहेछ, -2 उता जाँदा त +2 हुन्छ, 415मा 2 जोड्दा 417 हुन्छ। त्यही भएर द स्टक प्राइस डिक्लाइन बाई 2 पर सेयर अन द डे कोटेड एज कम्पेयर टु द इमिडिएटली प्रिसिडिङ डे। प्रिसिडिङ डे भनेको अहिले जुन क्लोज भएको छ त्योभन्दा अघिल्लो दिनकोलाई आधार बनाउँदाखेरि 2 रुपियाँले घटेर आएको रहेछ। देन द प्रिसिडिङ डे क्लोजिङ प्राइस भनेको अघिल्लो दिनको क्लोजिङ प्राइस भनेको चाहिँ अहिले 415 छ, प्लस के थप्यो 2 थपेर 417 हुँदो रहेछ भनेर हामीले यसरी भन्नुपर्ने हुन्छ। अथवा यसलाई फर्मुलैमा लगेर गऱ्यौँ भने पनि हुन्छ ल। यो चाहिँ प्रिसिडिङ डे क्लोजिङ प्राइस होइन, अनि चेन्ज
इज इक्वल टु के हुन्छ करेन्ट डे क्लोजिङ प्राइस हुन्छ ल, अथवा प्रिसिडिङ डे क्लोजिङ प्राइस। यहाँ ध्यान दिउँ ल, यसरी नै गर्दा पनि भयो। प्रिसिडिङ यो भनेको अहिलेको क्लोजिङ प्राइस, प्रिसिडिङ डेको क्लोजिङ प्राइस भनेको एक्स थियो हो, त्यो प्रिसिडिङ डेको क्लोजिङ प्राइसमा कति रुपियाँ घट्यो, 2 रुपियाँ घटेर कति भयो 415 भयो भने यो माइनस उता जाँदा के हुन्छ प्लस हुन्छ हैन, त्यही भएर 17 भएको ल, यो 417 भएको, केही छैन यसमा के दिमाग लगाइराख्नु। कहिलेकाहीँ चाहिँ यहाँनिर प्लसमा पनि दिएको हुन्छ। अब प्लसमा दियो भने मानिलिउँ अघिल्लो दिन एक्स थियो, मानिलिउँ यहाँ +2 थियो भने नि हो, त्यो एक्समा 2 रुपियाँ बढेर अहिलेको चाहिँ 415 भयो अरे, मानिलिउँ प्लसमा दिएको थियो भने। अब एक्स भनेको प्रिसिडिङ डेको कति हुने रहेछ 415 - 2 भनेको एक्स इज इक्वल टु 400 कति हुने रहेछ, प्रिसिडिङ डेमा चाहिँ क्लोजिङ प्राइस कति रहेछ 413 रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। यस्तै खालको प्रब्लम, यो कति सजिला छन् क्या। अब यस्तै खालको त छ, यहाँ हेरौँ त, गिभन दिस इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन भनेको छ। यहाँ पनि कोड जारी गरेको छ, एजुम द फलोइङ कोड फर द कास्की फाइनान्स लिमिटेड स्टक वाज अब्टेन फ्रम द मन्डे डिसेम्बर 15 इस्यु अफ फाइनेन्सियल न्युज। यो केही छैन ल, माथि पढ्नै अल्छी लाग्यो, यो केही छैन। यहाँ हेरौँ 52 विक भनेको अघिकै जस्तो छ। स्टक भनेको कुन कम्पनीको सेयर बिक्री भएको हो त, त्यसको संक्षिप्त नाम कास्की फाइनान्स लिमिटेड, केएफएल भनेको कास्की फाइनान्स लिमिटेड। डिभिडेन्ड भनेको एउटा सेयरमा 6 रुपियाँ 5 पैसा दिन्छ अरे, त्यही डिभिडेन्डको येल्ड पर्सेन्टेजमा लाँदा यो डिभिडेन्डलाई यो अहिलेको भर्खर बजारमा क्लोज भएको प्राइस यानि कि करेन्ट मार्केट प्राइसले भाग गर्यो भने यो क्लोज भएको भनेको चाहिँ करेन्ट मार्केट प्राइस हो ल। यो डिभिडेन्डलाई यो अहिलेको वर्तमान बजार मूल्यले भाग गर्यो भने के आउँछ, यसको येल्ड आउँछ। पी भनेको प्राइस अर्निङ रेसियो भइहाल्यो। भोल भनेको एकचोटिमा 100 वटा सेयरको खरिद बिक्री हुन्छ, जम्मा 452 चोटि भएको रहेछ भने 452 × 100 भनेको 45,200 वटा सेयरको खरिद बिक्री भएको रहेछ। क्लोज भनेको बजारमा चाहिँ कति 300 रुपियाँमा क्लोज भएको रहेछ, बजार थन्किएको रहेछ क्या, 300 रुपियाँमा सेयरको कारोबार भएर बजार थन्किएको रहेछ। अब अगाडिकै जस्तो अब प्रिसिडिङ डेमा चाहिँ कतिमा क्लोज भएको थियो, यो त अहिले क्लोज भयो। प्रिसिडिङ डे भनेको त्योभन्दा अगाडिको दिनमा चाहिँ कतिमा क्लोज भएको थियो, मानिलिउँ अगाडिको दिनमा एक्स थियो, त्योबाट -5 रुपियाँ घटेर अहिले 300 रुपियाँमा आएको रहेछ भने एक्सको भेल्यु माइनस उता जाँदा 305। प्रिसिडिङ डेमा चाहिँ कतिमा क्लोज भएको रहेछ 305 मा क्लोज भएको रहेछ भन्ने मिनिङ लाग्छ ल यहाँनिर। अन वाट डे डिड ट्रेडिङ एक्टिभिटी अकर, कुन चाहिँ दिन ट्रेडिङ एक्टिभिटी भएको हो, कुन चाहिँ दिन सेयरको खरिद बिक्री भएको, जुन दिन यो कोटेसन जारी गरेको हो त्योभन्दा अघिल्लो दिन सेयरको खरिद बिक्री हुन्छ। कुन दिन कोटेसन जारी गरेको, मन्डे डिसेम्बर 15। अब मन्डे भन्दा अगाडि त सन्डे डिसेम्बर 14 मा चाहिँ के भएको रहेछ ट्रेडिङ एक्टिभिटी अकर भएको रहेछ भन्न खोजेको। एट वाट प्राइस डिड द स्टक सेल अन द ट्रेडिङ डे, कुन चाहिँ प्राइसमा चाहिँ स्टक सेल हुन्छ अरे, कुन चाहिँ प्राइसमा, यो अहिले बजार जति रुपियाँमा थन्किएको हो नि त्यतिमै सेल भएको हो है भनेर हामीले भन्नुपर्ने हुन्छ ल। अघिकै जस्तो कतिमा सेल भएको रहेछ 300 रुपियाँमा सेल भएको रहेछ। वाट इज द प्राइस अर्निङ रेसियो, प्राइस अर्निङ रेसियो कति छ, प्राइस अर्निङ रेसियो यहाँ छ त 11.50, यो पोइन्ट हो ल कमा होइन, 11.50 दिएको रहेछ प्राइस अर्निङ रेसियो। वाट डज इट इन्डिकेट, अब यसले के को मेजर गर्छ, यो प्राइस अर्निङ रेसियोले के को मेजर गर्छ भन्ने कुरा त अघि नै हामीले हेरिहाल्यौँ नि, यो इपिएस को हो त्यति गुणा चाहिँ एमपिएस छ अरे। अहिलेको रिसेन्ट अर्निङ क्या, अर्निङ पर सेयरको 11.50 चाहिँ के छ, यो अहिलेको मार्केट प्राइस छ 300 रुपियाँ भन्ने कुराको मेजरमेन्ट चाहिँ केले गर्दो रहेछ, प्राइस अर्निङ रेसियोले गर्दो रहेछ। स्याम टु स्याम अघिकै जस्तो छ, केही फरक छैन है। हाउ लार्ज डिभिडेन्ड इज एक्सपेक्टेड इन द करेन्ट इयर, कति डिभिडेन्ड एक्सपेक्ट गर्छौँ, जति डिभिडेन्ड छ त्यति एक्सपेक्ट गर्छौँ, त्यहाँ भएको भन्दा धेरै त कसरी एक्सपेक्ट गर्नु र। अर्को के भनेको छ, हाउ इज डिभिडेन्ड 2.17% क्यालकुलेटेड, कसरी क्यालकुलेट गर्ने अरे, हाउ द येल्ड 2.17, यो येल्ड 2.17 छ नि, यो कसरी क्यालकुलेट गर्ने, यो डिभिडेन्ड येल्ड क्यालकुलेट गर्न यो डिभिडेन्डलाई क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्छ क्या। डिभिडेन्ड 6.5 लाई मार्केट प्राइस कतिले 300 ले भाग गर्यो भने डिभिडेन्ड येल्ड आउँछ भन्न खोजेको ल। वाट इज द हाइएस्ट एन्ड लोएस्ट प्राइस विच द स्टक ट्रेडिङ ड्युरिङ द लेटेस्ट 52 विक पिरियड, हाइएस्ट र लोएस्ट प्राइस कति हो 52 विक पिरियडको, त्यो अघिकै जस्तो भइहाल्यो। हाउ मेनी सेयर अफ स्टक वेयर ट्रेडेड अन द ट्रेडिङ डेट कोड, कतिवटा सेयरको कारोबार हुन्छ, कतिवटा सेयरको कारोबार हुने रहेछ, जम्मा एकचोटिमा 100 वटा हुन्छ, 452 चोटि भएको रहेछ, 100 × 452 गर्दा आइहाल्यो यो पनि। हाउ मच इफ एनी अफ द चेन्ज इन प्राइस टुक प्लेस बिट्विन द डे कोटेड एन्ड द इमिडिएटली प्रिसिडिङ डे, कतिले प्राइस चेन्ज भएको छ भन्न खोजेको, कतिले प्राइस चेन्ज भएको रहेछ 5 रुपियाँले डिक्रिज भएको रहेछ, डिक्लाइन भएको रहेछ प्रिसिडिङ डेको भन्दा। एट वाट प्राइस डिड द स्टक क्लोज अन द इमिडिएटली प्रिसिडिङ डे, प्रिसिडिङ डे भनेको अहिले यो जुन क्लोज भएको छ नि त्योभन्दा अघिल्लो दिनमा चाहिँ कतिमा क्लोज भएको थियो, अघिल्लो दिनमा कतिमा क्लोज भएको थियो 305 मा ल। यसरी यो पनि प्रब्लम हामीहरू सल्भ गर्न सक्छौँ। अब यहाँभन्दा तलका प्रब्लम पनि ल, यो दुईटा प्रब्लमको बारेमा हामीले डिस्कस गरौँ ल, सर्ट क्वेसन पनि यहाँ भएका र पोसिबल आउन सक्ने हामीहरू डिस्कस गर्नेछौँ, यो प्रब्लम पनि हामीले डिस्कस गऱ्यौँ। आगामी आउने क्लासमा हामी
प्रब्लमहरू यो प्रब्लमको साथसाथै यहाँभन्दा पछाडि दिएका प्रत्येक प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण 4th इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।